नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन मिति नजिकिएसँगै एकअर्काप्रति खनिए दलहरू। गठबन्धनसँग देश विकासको भिजन नै नभएको ओलीको आरोप। सत्तारूढ दलभन्दा राप्रपा नै राष्ट्रवादी भएको जिकिर। दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न आयोगको 7 बुँदे निर्देशन। सरकारी साधन र सुरक्षाकर्मीलाई प्रचार प्रसारमा प्रयोग नगर्न आग्रह। बझाङको मस्टा गाउँपालिकामा जीव दुर्घटना हुँदा 6 जनाको मृत्यु, 8 जना घाइते। केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीको अनुमान। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित। 2 दशक राज गरेको गान्धी परिवार नेतृत्वबाट विस्थापित। पराजित थरूहरुले लगाए धाँधलीको आरोप। र राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा 100 स्वर्ण सहित आर्मीको अग्रता कायमै। 42 स्वर्ण सहित पुलिस दोस्रो, 34 स्वर्ण सहित एपीएफ तेस्रो स्थानमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विकास गर्ने एमाले एकातिर र देश बिगार्ने गठबन्धनसँग अर्कोतिर रहेर निर्वाचनमा सहभागी हुन लागेको बताउनु भएको छ। छापा 1 मा आयोजित राप्रपासँगको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धनमा सहभागी दलहरू भन्दा राप्रपा राष्ट्रवादी भएको दावी गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेससँग कुनै भिजन नभएको उहाँको टिप्पणी थियो। 23-24 वर्ष सरकारको नेतृत्व गर्दा समेत कांग्रेसले कुनै काम गर्न नसकेको आरोप लगाउनु भयो। कांग्रेसले चुनावी घोषणा पत्रमा लेख्ने कुनै एजेन्डा नपाएको समेत उहाँले बताउनु भयो। जनतालाई गठबन्धनको दबावबाट मुक्त गराउन नेता कार्यकर्तालाई ओलीले निर्देशन समेत दिनुभयो। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारलाई आचार संहिता कार्यान्वयनका सन्दर्भमा 7 बुँदे निर्देशन दिएको छ। लाभको पदमा रहेका कतिपय राजनीतिक व्यक्तित्वहरूबाट निर्वाचन प्रचार प्रसार गर्दा सरकारी स्रोत साधन उपयोग गरी निर्वाचन प्रचार प्रसार गर्ने लगायतका कार्य भएको पाइएको भन्दै आयोगले 7 बुँदे निर्देशन दिएको हो। खर दैलोको कार्यक्रम गर्दा सुरक्षाकर्मीहरू सहित 25 जनाभन्दा बढी संख्याको जुलुस लिई हिँडेको, राजनीतिक दलहरूले जुलुस निकालेको, आमसभा, कोरसभा र भेला आयोजना गर्ने अनुमति नलिई निर्वाचन प्रचार प्रसारको लागि गाडीको प्रयोग गर्ने गरेकोले आयोगले चुनावलाई स्वच्छ, स्वतन्त्र तथा निष्पक्ष ढंगले सम्पादन गर्न सबै राजनीतिक दल तथा उम्मेद्वारलाई निर्देशन दिएको हो। कार्तिक 17 गते भन्दा अघि कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारलाई जुलुस, आमसभा, कोरसभा जस्ता कार्यक्रम तथा सञ्चार माध्यमबाट कुनै पनि प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण नगर्न आयोगले निर्देशन दिँदै आएको छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनपछि आफू प्रधानमन्त्रीका लागि सबै किसिमबाट योग्य रहेको बताउनु भएको छ। आगामी निर्वाचनमा जित हात पार्ने आफ्नो पहिलो लक्ष्य रहेको र नेपाली कांग्रेसको संसदीय नेतामा चुनिएपछि प्रधानमन्त्री बनेर देश चलाउन आफू हर किसिमबाट योग्य रहेको बताउनु भएको हो। नेता सिंहले आफूले पार्टीका तल्लो स्तरका कमिटीदेखि महामन्त्रीसम्म बनेर पार्टी सञ्चालन गरिसकेको उल्लेख गर्दै सरकारले नेतृत्व दिए आफू कमजोर नहुने उल्लेख समेत गर्नुभयो। नियत साफ छ, लोभ छैन, मोह छैन। म चाहिँ के गरेर चाहिँ देखाउन सक्छु भन्ने त्यो चाहिँ कन्फिडेन्स ममा चाहिँ छ र चाहिँ अब मौका पायो भने चाहिँ म गरेर चाहिँ देखाउन सक्छु भन्ने त्यो चाहिँ मलाई चाहिँ भित्र मनदेखि नै चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कन्फिडेन्स चाहिँ बढेर आएको छ। किन अनुभव छ, सबै देखेको छु, भोगेको छु हैन। त्यो कारणले गर्दाखेरि
मौका पायो भने चाहिँ गर्न नसक्ने कुरा होइन। नेता सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 मा आफू विरुद्ध धेरै स्वतन्त्र र अन्य पार्टीका उम्मेद्वारहरू खडा भए पनि स्थानीयहरूको कामका लागि आफू नै योग्य रहेको बताउनुभयो। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सरगर्मी देशभर बढेको छ। दलीय र स्वतन्त्र उम्मेद्वारहरू पार्टी बैठक र मतदातालाई आकर्षित गर्न प्रचार प्रसारमा लागिसकेका छन्। निर्वाचन आयोगले पनि कार्यतालिका अनुसार नै काम गरिरहेको छ। एक रिपोर्ट। देशको राजधानी भएकोले पनि काठमाडौँको हरेक निर्वाचन क्षेत्रमा देशैभरका नागरिकको चासो छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 ले पनि आम मानिसको ध्यान आफूतिर तानिरहेको छ। हालका राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जस्ता शीर्ष नेतृत्वहरू जन्माइसकेको यो क्षेत्रले अब कुन नेतालाई संसदको भवन पुर्याउला भन्ने चासो सबैमा छ। 5 दलीय गठबन्धनको नेतृत्व गरेर नेकपा माओवादी केन्द्रकी ओन्सरी घरती मगरले यस क्षेत्रमा आफ्नो दावेदारी पेश गरेकी छन्। सभामुखसम्म भइसकेको ओन्सरीलाई जिताउन काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै लागि परेका छन्। शीर्ष नेतृत्वहरू ओन्सरीलाई जिताउन कार्यक्रम मात्रै होइन कि जिताएर पठाए मन्त्री बनाउने घोषणा नै गरिसकेका छन्। कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले योगेश भट्टराईलाई जिताएर पठाए मन्त्री बनाउँछु भन्ने जस्तै गरी यति बेला ओन्सरीलाई मन्त्रालय नै तोक्नेसम्मको काम भइरहेको छ। मलाई विश्वास छ उहाँले यहाँ जे प्रतिबद्धता व्यक्त गर्नुहुनेछ या गर्नुभयो त्यो उहाँले पुरा गर्नुहुन्छ र यस क्षेत्रका जनतालाई निर्धक्कसँग कमरेड ओन्सरी घरतीको नेतृत्वको टिमलाई प्रदेशसभाका सबै सदस्यहरूलाई समेत विजयी गराउनुहोस्। म तपाईहरुलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी बनाएपछि एउटा राम्रो विकासे मन्त्री पनि उहाँलाई बनाएर तपाईहरुको अगाडि पठाइनेछ। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। 2070 को निर्वाचनमा रोल्पा 2 बाट निर्वाचित उनी 2074 को चुनावमा भने समानुपातिक तर्फबाट सांसद बनेकी थिइन्। खेलकुद मन्त्री समेत भइसकेकी उनी अहिले मतदाता रिझाउन घर घरमा पुगिरहेकी छन्। आफू चुनाव जिते जोरपाटी साँखु सडक खण्ड 2 वर्षमा स्तरोन्नतिको कार्य सम्पन्न गर्ने नभए राजीनामा दिने घोषणा गरेकी उनी व्यवस्था नै खानेसँग चुनाव लड्नु दुःखद रहेको बताउँछिन्। एकपटक को हो आफ्नो प्रतिनिधि, वास्तवमा कसले चाहिँ आफ्नो लागि काम गरिरहेको छ भनेर छान्ने मौका आयो नि त, हैन? छान्ने मौका आयो। यो नै त हो नि लोकतन्त्रको सुन्दरता, व्यवस्थै खाने, हैन? अनि त्यसपछि चाहिँ जनताले ल्याएको यत्रो उपलब्धिकै हरण गर्ने सँग लड्नुपर्ने जे बाध्यता आयो, हैन? त्यो चाहिँ दुःखद पक्ष हो। तर देशमा घटेको घटनाको त नेतृत्व त लिनु पर्यो नि। त्यसैले मलाई के लाग्छ भने नेपाली जनता विवेकशील हुनुहुन्छ, उहाँहरूले हेरिराख्नु भएकै छ, हाम्रा सम्पूर्णका गतिविधि उहाँहरूले निहाल्नु भएकै छ। मङ्सिर 4 मा उहाँहरूले फैसला गर्नुहोला। सांगठनिक रूपमा बलियो एमालेका तर्फबाट मणिराम फुयाल पहिलो पटक संसद प्रवेश गर्ने होडमा छन्। शैक्षिक पृष्ठभूमिका फुयाल 2074 को चुनावमा प्रदेश सभामा निर्वाचित भएका थिए। पहिलो पटक प्रतिनिधि सभाको चुनाव लड्न लागेका फुयाल सोही क्षेत्रका बासिन्दा समेत हुन्। गठबन्धनले आफ्नो उम्मेदवारलाई जिताउन लबिङ गरिरहँदा उनी भने टेको लगाइदिएर चुनाव नलड्ने बताउँछन्। म चुनाव लड्ने हैन, जनताले मलाई छान्ने कि नछान्ने चोइसको पात्र म हुने, अनि मलाई मेरो नेतृत्वले टेको पुणो लगाइदिएर त्यो बोकेर लगेका कुकुरले शिकार गर्दैन भन्छन् नि मान्छे। म किन बोकिने भने म त यी खुट्टा टेक्छु नि डरोसँग, जहिले सक्छु त्यही उभिउँला, के फरक पर्छ मलाई? मलाई त ममाथि विश्वास छ, मलाई ममाथि भन्दा पनि मेरो क्षेत्रका मतदातामाथि विश्वास छ। यहाँ मतदाताहरूको सचेतनताको स्तरमाथि मलाई विश्वास छ। जनताले गलत फैसला गर्दैनन् भन्ने कुरामाथि मलाई विश्वास छ। यी दुई बाहेक पनि यसै क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कुन्ती देवी पोखरेल, विवेकशील साझा पार्टीबाट धनेश थापा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट शोभित गौतमले उम्मेदवारी दिएका छन्। त्यस्तै स्वतन्त्रबाट पनि अधिवक्ता समेत रहेका प्रकाश अधिकारी, कोशराज सुवेदी, रोहन कार्की लगायत चुनावी मैदानमा छन्। यस क्षेत्रमा पहिले 31 जनाले उम्मेदवारी दर्ता गराए पनि 1 जनाले फिर्ता लिँदा अहिले 30 जना चुनावी मैदानमा छन्। शङ्खरापुर नगरपालिकाको 1 देखि 9 सम्मका सबै वडा, कागेश्वरीको 4 देखि 9 वडा र काठमाडौँ महानगरपालिकाको 9 र 32 वडा यस निर्वाचन क्षेत्रभित्र पर्छन्। मुख्य दुई प्रतिस्पर्धी नै कम्युनिस्टका हुँदा लगभग 83,000 मतदाता रहेको यहाँबाट विगतमा चाहिँ यसपटक पनि कम्युनिस्टले नै संसदको ढोका खोल्ने सम्भावना देखिन्छ।
यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न मङ्सिर 4 को निर्वाचनका लागि देशभर चुनावी सरगर्मी चलिरहेका बेला शीर्ष नेताका क्षेत्रलाई चासोका साथ हेरिएको छ। त्यसमध्येको एक हो झापा। झापामा एमाले अध्यक्ष ओलीदेखि काङ्ग्रेसका महामन्त्री र राप्रपा अध्यक्ष हेभी भिडन्तको तयारीमा छन्। एक रिपोर्ट। हेभीवेट नेताहरूको हेभी भिडन्त हुने निर्वाचन क्षेत्रहरूमध्ये झापा प्रमुख हो। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली 48 सालदेखि निरन्तर झापाबाटै चुनाव लड्दै आएका छन्। झापाको चुनावी चर्चा गर्दा एउटा वाक्य अनिवार्य छ, यहाँ केपी शर्मा ओली निकै बलिया छन्। यसपटक पनि कांग्रेस माओवादी सहितको 5 दलीय गठबन्धन विरुद्ध ओली आफ्नै निर्वाचन क्षेत्र झापा 5 बाट चुनाव लड्दैछन्। 64 मा माओवादीका उम्मेद्वारसँग पराजित भएका ओली 74 मा माओवादीकै 7 मा निर्वाचित भएका थिए। त्यति बेला 28,842 मतान्तरले कांग्रेसका खगेन्द्र अधिकारीलाई पराजित गरेका ओली यसपटक पनि उनैसँग भिड्ने पक्का बनेको छ। तथापि राप्रपालाई 7 मा नली ढुक्क हुने अवस्था ओलीलाई छैन। गत स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले पाएको मत परिणामलाई मात्र विश्लेषण गर्दा पनि यहाँ एमाले एक्लैको 41,619 मत छ। राप्रपाको 8,353 मत जोडियो भने झन्डै 50,000 मत पुग्छ। जबकि सत्ता गठबन्धनमा आबद्ध कांग्रेस माओवादी र एकीकृत समाजवादीको मत मात्र 34,798 छ। यो हिसाबको सोझो अर्थ हो झापा 5 मा गठबन्धनलाई हराउन ओलीले कुनै लत्तो झार्नु पर्दैन। केपी ओलीको ठाउँमा एक माओवादीले कमजोर क्यान्डिडेट दिएको छ हो। प्रचण्डको ठाउँमा गोर्खा जाने भएपछि एमाले कमजोर क्यान्डिडेट दियो। हेर्नुहोस् यहाँ शेरबहादुर को देउवाको ठाउँमा कमजोर छ क्यान्डिडेट, एमाले उठाएकै छैन। होइन अब त्यो बाघी हेर्दाखेरि कार्यकर्तालाई हो यस्तालाई दिनुपर्छ भनेर कार्यकर्तालाई त उचालिदियो। तर के भन्दा नि जसले जित्न सक्दैन, भोलि गर्दाखेरि चाहिँ बाक्सै साटे पनि उगार्न सके पनि प्रशासनको बलमा चुनाव जित्यो भने केही फरक परेन नि त। यो भित्री आन्तरिक सुप्रिम लिडरहरूको बिचमा भित्री आन्तरिक तयारी नै छ। बलियो प्रतिस्पर्धी नभए पनि ओलीले कदम कदाचित चुनाव हारे राजनैतिक जीवनको अन्तिम लडाईँ हार्नेछन्। यसले प्रतिष्ठाकै लागि भए पनि जित्नै पर्ने दबावले ओलीको निद्रा हराम गरेको छ। अब कुरा गरौँ झापा 3 को। यहाँ उग्र गणतन्त्रवादी र उग्र राजतन्त्रवादीको रिब्याटल हुँदैछ। गणतन्त्रका हिमायती सिटौला र ज्ञानेन्द्र शाहलाई राजा र आफूलाई प्रधानमन्त्री भन्दै चुनावमा होमिएका राजेन्द्र लिङदेन यहीँबाट भिड्दैछन्। गत निर्वाचनमा लिङदेनसँग सिटौला यही निर्वाचन क्षेत्रबाट पराजित भएका थिए। यहाँ एमाले राप्रपा गठबन्धन झन्डै 10,000 मतले अघि रहेको छ। वडाध्यक्षको मतलाई हेर्दा एमाले राप्रपाको 42,242 छ। सत्ता गठबन्धनको 32,875 मात्रै छ। यही तरिकाले मत खस्यो भने सिटौला सङ्कटमा पर्नेछन्। झापा 1 कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माका कारण चर्चामा छ। एमालेका अग्नि खरेलसँग भिडिरहेका शर्मालाई तेस्रो पटक हार्ने छुट छैन। हारे संसद छिर्ने सपनामाथि तुषारापात हुनेछ। तर यहाँ पनि स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले पाएको मतलाई हेर्दा एमाले राप्रपा गठबन्धन 3,000 मतले अघि रहेको छ। एमाले राप्रपाको 26,200 मत रहेका बेला सत्ता गठबन्धनले 23,706 मत पाएको थियो। तर स्वतन्त्रको लहर चलिरहेका बेला झापालाई नै आधार बनाएर निर्वाचित हुने आशा र भरोसाका साथ अधिवक्ता अभियन्ता स्वागत नेपाल मात्रै होइन, ओलीलाई चुनौती दिँदै वाम विश्लेषक तथा लेखक युग पाठक झापामै चुनाव लड्दैछन्। रमाइलो त के छ भने उखान टुक्काले हँसाउन माहिर ओलीको निर्वाचन क्षेत्रमा हास्य कलाकार कुमार कट्टेल जिग्रीले ओलीलाई मात खुवाउने सोचिरहेका छन्। यहाँ 25 जना भन्दा बढीको उम्मेदवारी परेको छ। गठबन्धनमा पनि तालमेल हुने आफ्नो एउटा निश्चित कोटाहरू उहाँहरूले लिनुभएको छ। त्यसभन्दा काङ्ग्रेस भनाउँदो पहिलाको पार्टी जुन अहिले गठबन्धनमा लाएर आफूलाई अस्तित्वविहीन तरिकाले चलिरहेछ, त्यसको अवस्थाभन्दा सङ्ख्यात्मक तरिकाले अगाडि हुन्छ।
कम्युनिस्ट झापा 4 मा एमाले रापरपा गठबन्धन र सत्ता गठबन्धन बीच हाराहारीको प्रतिस्पर्धा छ। यो निर्वाचन क्षेत्रमा एमाले 2074 मा निर्वाचित एलपी सावा लिम्बुलाई उठाउँदा कङ्ग्रेसले देवकुमार थेबेलाई उठाएको छ। झापा 2 मा एमाले र रापरपाको तर्फबाट एमालेका देवराज घिमिरे उठेका छन् भने सत्ता गठबन्धनको तर्फबाट माओवादीका हरिकुमार राणा मगर मैदान छिरेका छन्। मत मात्रै हेर्दा एमाले अघि भए पनि वडाध्यक्षको मतभारलाई हेर्दा कङ्ग्रेस बलियो छ। झापाका 5 निर्वाचन क्षेत्रमध्ये सत्ता गठबन्धनको बलियो सम्भावना भएको क्षेत्र पनि यही एउटा हो। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। बझाङको मस्टा गाउँपालिकामा जीव दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। मस्टा गाउँपालिकाको डुङ्ग्रीबाट गाउँपालिकातर्फ गइरहेको जीप सडकबाट करिब 200 मिटर तल खोल्सामा खसेको हो। दुर्घटनामा परि 8 जना घाइते भएका छन्। घाइते केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीले जनाएको छ। नेपाल चीन सीमा क्षेत्रमा आज दिउँसो 5.9 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सिन्धुपाल्चोक नजिकै पर्ने नेपाल चीन सीमा क्षेत्रमा 3:07 मा 5.9 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का धादिङ, गोर्खा, चितवन, बनेपामा पनि महसुस भएको भूकम्प मापन केन्द्रले जनाएको छ। हालसम्म भूकम्पबाट भएको क्षतिबारे कुनै विवरण प्राप्त भने भएको छैन। सर्लाहीको बागमती नगरपालिका 1 मिलनचोक स्थित सगुन साको सहकारीमा लुटपाट गर्न आएका लुटेराहरूको समूहले चलाएको गोली लागेर उक्त संस्थाका शाखा प्रमुख गम्भीर घाइते भएका छन्। घाइते हुनेमा लालबन्दी गाउँपालिका नगरपालिका वडा नम्बर 2 बस्ने अन्दाजी 34 वर्षीय साजन कार्की रहेका छन्। उनको काँध, पाखुरा, तिग्रा र कोखामा गरी 4 ठाउँमा गोली लागेको छ। उनलाई हरिवन स्थित एडभान्स सरस्वती हस्पिटलमा सामान्य उपचारपछि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। आज बिहान कार्यालय समयमा भारतीय नम्बरको मोटरसाइकलमा चढेर आएका 3 जना लुटेराहरूले सो शाखामा भएका नगद रकम लुट्न खोजेपछि शाखा प्रमुख कार्कीले प्रतिकार गर्न खोज्दा गोली प्रहार भएको प्रहरीले जानकारी दिएको छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्धको कदमलाई लिएर यति बेला फुटपाथ व्यवसायी निकै रुष्ट छन्। आफूहरूलाई अमानवीय ढङ्गले दमन गर्दा समेत ठुला भनिएका दल र सरकार समेत मौन बस्नेले राज्य हुनुको आवाज नभएको उनीहरूको गुनासो छ। एक रिपोर्ट। फुटपाथ हटाउने काठमाडौँ महानगरको कदम विरुद्ध सन्तुष्टि जनाउँदै आएका साना व्यवसायीको हकहितका लागि भन्दै सरकारवाला निकाय अग्रसर बन्न थालेका छन्। चौतर्फी असन्तुष्टि बढ्न थालेपछि नेपाल कम्युनिस्ट पार्टी बहुमत निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले मजदुरको हकहितका लागि 22 बुँदे माग गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले मजदुरको हकहितका लागि 22 बुँदे माग राखी सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराएको हो। महासंघले श्रम ऐनको धारा 102 मा उल्लेखित सिन्डिकेट प्रणाली खारेज गरी सर्वपक्षीय श्रमिकको प्रतिनिधित्व सुनिश्चित गर्न, श्रमिक मजदुर विरोधी ठेकेदारी, ज्यालादारी र करार प्रथाको अन्त्य गर्ने लगायतका 22 वटा माग पूरा गर्न सम्बन्धित सरकारवाला निकायहरूको ध्यानाकर्षण गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघका अध्यक्ष विनोद थापाले फुटपाथहरूलाई अमानवीय ढंगले दमन गर्दा समेत ठूला भनिएका दल र सरकार मौन बस्नु मजदुर प्रतिको अवहेलना भएको बताए। कुनै पनि शहरका ठेला मजदुरहरू, कुनै पनि शहरका फुटपाथहरूलाई एउटा अमानवीय ढंगले एउटा निर्मम तपाईको चाहिँ दमन गरेर विस्थापित गरिँदाखेरि पनि ती दलहरू मौन छन्, मौनता छन्। तिनलाई चुनावको स्वर्ग मिलाइएको छ, तिनलाई चुनावको एउटा बाढी लागेको छ, हावा लागेको छ, तिनलाई चुनावको एउटा रोमान्टिक लागेको छ र उहाँहरू घर दैलोमा नमस्कार हजुर, नमस्कार हजुर, यसपालि जिताउनुस् भनेर थोत्रा कमिटमेन्ट, थोत्रा प्रतिबद्धता
उदार प्रतिबद्धता लिएर गएका छन्। बिहान कमाएर बेलुका खानेलाई धेरै समस्या हुनेहरूको उचित व्यवस्थापन नगरी व्यवसाय नै खोज्नु उचित नभएको भन्दै व्यवसायी रुष्ट छन्। अरूको रोजीरोटी खोसेर महानगरको समस्या समाधान नहुने भन्दै मेयर बालिन शाह मजदुरका लागि सही पात्र नभएको भन्दै व्यवसायीले आक्रोश समेत पोखेका छन्। यति मात्रै होइन, शाहले फुटपाथमा व्यापार गर्नेहरूलाई बिचल्ली पारिदिएको भन्दै दुखेसो पोखेका छन्। बालिन शाह त ठिक लाग्दैन मलाई त, मेरो धारणाबाट चाहिँ एकदमै ठिकै छैन उ त। त्यो मान्छेहरूलाई रोजीरोटी खोसेर मान्छेहरूको रोजीरोटी खोसेर दुनियाँको घर भत्काएर उसको समस्या समाधान हुँदैन नि। कि दिन पर्यो जागिर, कि दिन पर्यो हामीलाई व्यापार गर्न। अब के गरेर खाम्ला भनेर एउटा सोच बोकेर आएकोलाई हामीलाई बिचाल्नी पार्नु भयो मेरो साहबले। अब कसम खाएर सबै फुटा बेदार म उठाउँछु म भनेर कसम खाएको छ हामीले। तपाईँहरू बस्न पाउनुहुन्न, हामी बस्नै दिँदैनौँ, आफ्नै घर घरमा जानु गरिखानल भन्नुहुन्छ। अब के हामीलाई भने कि एउटा हामीलाई बस्ने व्यवस्था मिलाइदिनु पर्यो कि होइन भने हामीलाई रोजगारी दिनु पर्यो, होइन भने हामीलाई कुचलाउने भयो भने जागिर भयो भने हामीलाई दिनु पर्यो। उहाँले व्यवस्थित गर्छु भन्नुहुन्छ, तर उठाइसकेर व्यवस्थित गर्नु र व्यवस्थित गरेर उठाउनमा धेरै फरक पर्थ्यो होइन। महासंघले भने दैनिक ज्याला प्रणाली खारेज गरी घण्टा अवधिको 150 रुपियाँ र श्रमिकको न्यूनतम मासिक तलब 30,000 रुपियाँ कायम गर्न माग गरेको छ। त्यस्तै 8 घण्टा कार्य अवधि घटाई 5 घण्टा बनाउन, श्रमिकको लागि सहुलियत कार्डको व्यवस्था गर्न, औद्योगिक सुरक्षा लगायत श्रमिक विरोधी विधेयकहरू खारेज गर्न, उद्योग कल कारखाना प्रतिष्ठानमा हुने उत्पीडन र ज्यादतीको अन्त्य गर्न, फुटपाथ तथा सडक स्वरोजगार मजदुरलाई न्यायोचित व्यवस्थापन गर्न लगायतका 22वटा माग राखिएको छ। आजदेखि बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यक्रम अनुसार आज र भोलि भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन लागि हो। भिटामिन ए क्याप्सुल खुवाऊ बालबालिकालाई स्वस्थ बनाऊ भन्ने मूल नाराका साथ सुरु गरिएको यो कार्यक्रम आज बिहान 8 बजेबाट बेलुकी 4 बजेसम्म सञ्चालन गरिएको थियो। महिला स्वास्थ्य स्वयंसेविकाहरूले 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई सो क्याप्सुल खुवाएका छन्। ललितपुर पाटनमा सो क्याप्सुल खुवाइरहेकी महिला स्वास्थ्य स्वयंसेविका दिलशोभा महर्जनले भोलिसम्म यो कार्यक्रम रहेकाले आफ्ना बालबालिकाहरूलाई सो क्याप्सुल खुवाउन छुटाउन नहुने बताउनुभयो। सरकारले हरेक वर्ष वैशाख 6 र 7 गते तथा कार्तिक 2 र 3 गते सो क्याप्सुल र जुकाको औषधि खुवाउने गर्दै आएको छ। चुनाव हार जितको खेल मात्र होइन, प्रतिष्ठाको विषय पनि हो। अहिले धेरै नेताहरू चुनाव मात्रै होइन कि प्रतिष्ठाको लडाई समेत लडिरहेका छन्। त्यसो भए प्रतिष्ठाकै लागि चुनाव जित्नुपर्ने बाध्यतामा को छन् त? एक रिपोर्ट। यसपटकको निर्वाचनमा काठमाडौँबाटै प्रतिष्ठाको लडाईँ सुरु हुन्छ। काठमाडौँको पनि क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका प्रकाशमान सिंहलाई प्रतिष्ठा जोगाउने हम्मे परेको छ। 32 जना उम्मेद्वार मध्येका एक प्रकाशमान सिंह यसअघिका 3 निर्वाचन जितेर ह्याट्रिक गरेका नेता हुन्। चौथो पटक पनि जित्ने तयारीमा रहेका सिंहलाई गत निर्वाचनमा झण्डै हराएका रविन्द्र मिश्रले साथ तुलिरहेका छन्। तर मिश्रलाई पनि विगतमा ल्याएको मतभार बचाएर रापरपा प्रवेशको औचित्य पुष्टि गर्नुपर्ने चुनौती छ। नत्र कुनै बेला विवेकशील साझामा तराजु बोकेर न्याय गर्न हिँडेका रविन्द्र हलोमा अड्किएर लड्ने खतरा छ। यहाँ पुकार बम र रमेश खरेल जस्ता उम्मेद्वारहरूले उनीहरूलाई खतराको घण्टी बजाइरहेका छन्। तैपनि सिंह आफ्नै जितको हिसाब किताब निकालिरहेका छन्। अब चाहिँ पटक पटक जसरी भन्यो भने 3 पटक ह्याट्रिक त मैले चाहिँ के हो भन्दाखेरि यो काठमाडौँको यो चाहिँ 1 नम्बर निर्वाचन क्षेत्र लाल किल्लाबाट चाहिँ कांग्रेसको किल्लामा त परिणत गरेकै हो नि त। काठमाडौँ 1 पछि 2 को अवस्था पनि कम त भयानक छैन। व्यवस्थापिका संसदको प्रमुख भएर राजकाज चलाएकी पूर्व सभामुख ओन्सरी घरतीको उम्मेदवारीले यो क्षेत्रलाई झनै हेभी बनाएको छ। तर हिमालयका मणिराम फुयालसँग पराजित भए पूर्व सभामुखलाई निकै ठुलो धक्का लाग्नेछ। काठमाडौँवासी जनताहरूले यो कुरालाई एकपटक चाहिँ उहाँहरूले चाहिँ सोचिदिनुपर्छ। मैले आफूले सभामुख चलाउँदा देख्नुभयो, कहिले पनि मैले चाहिँ आफ्नो
पार्टीभन्दा मुनि चाहिँ देशलाई राखिन। काठमाडौँको क्षेत्र नम्बर 4बाट कांग्रेसका गगन थापा र एमालेका राजन भट्टराई दोस्रो पटक भिड्दैछन्। काठमाडौँबाट सबैभन्दा बलिया मानिएका थापालाई चुनाव जित्नै पर्ने दबावले थेकिन नसक्नुको चुनौती दिइरहेको छ। यता यही निर्वाचनलाई अन्तिम अवसरका रूपमा प्रयोग गर्न खोजिरहेका राजन भट्टराईलाई समेत कम्ता सकस छैन। प्रधानमन्त्रीकै एजेन्डा लिएर चुनावमा होमिएका थापालाई भने प्रतिष्ठाकै लागि भए पनि जित्नै पर्ने दबाव छ। यो पुस्तालाई विश्राम लिनुस् भनेर हामीले पटक पटक भन्यौँ, तर अनुरोध गरेर हुने रहेनछ, मागेर हुने रहेनछ, लड्नु पर्ने रहेछ। म लड्न चाहन्छु तपाईँको ताकत लिएर, म ड्राइभिङ सिटमा बस्न चाहन्छु। काठमाडौँ 5मा भने गत निर्वाचनमा सहज जित हात पारेका एमालेका ईश्वर पोखरेललाई विगतकै विरासत बचाइराख्न निकै ठूलो चुनौती थपिएको छ। किनकि गठबन्धनले कांग्रेसका युवा नेता प्रदीप पौडेललाई यहाँ बलियो दावेदारका रूपमा प्रस्तुत गरेको छ। आफूभन्दा निकै जुनियर राजनीतिज्ञलाई पराजित गर्न नसके आफ्नै प्रतिष्ठामाथि आँच आउने ईश्वरको बुझाइ छ। यता यसपटक पनि हारे हरुवाको ट्याग लागिराख्ने भयबाट त्रसित पौडेललाई नजिती सुक्कै छैन। सबैभन्दा रोचक भिडन्त त झापामा छ। देशकै हेभी वेट नेताहरूको हेभी भिडन्त हुने निर्वाचन क्षेत्रहरू मध्ये झापा प्रमुख हो। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली 48 सालदेखि निरन्तर झापा 5बाट चुनाव लडिरहेका छन्। तर गठबन्धनले यसपटक पनि ओली विरुद्ध विगतमै पराजित खगेन्द्र अधिकारीलाई भिडाएको छ। बलियो प्रतिस्पर्धी नभए पनि ओलीले कदम कदाचित चुनाव हारे राजनैतिक जीवनको अन्तिम लडाईँ हार्नेछन्। प्रतिष्ठाकै लागि भए पनि जित्नै पर्ने दबावमा रहेका ओली विरुद्ध यहाँ 25 जना मैदान छिरेका छन्। झापामै उग्र गणतन्त्रवादी र उग्र राजतन्त्रवादीको रिब्याटल हुँदैछ। कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन फेरि पनि झापा 3बाटै भिड्दैछन्। झापा 1मा पार्टीमा सफलता हासिल गरेका कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको सदन छिर्ने सपना तेस्रो पटकका लागि अवसर बनेर आएको छ। तर उनको सपना तुहाउनका लागि पूर्व कानुन मन्त्री समेत रहेका एमाले नेता अग्नि खरेल मैदान छिरेका छन्। मोरुङमा कांग्रेस इतर समूहका नेता शेखर कोइराला र एमालेका लालबाबु पण्डित प्रतिष्ठाको लडाईँमा छन्। रापरपा नेत्री रेखा थापा र मेडिकल माफियाको परिचय बनाएका कांग्रेसका सुनिल शर्मा र एमालेका भानुभक्त ढकाल भिड्दैछन्। सुनसरीमा विजय कुमार गक्सेदार र भगवती चौधरी तेस्रो पटक आम्ने सामने हुँदैछन्। सप्तरी 2मा जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत चुनाव मात्रै होइन प्रतिष्ठाकै लडाईँमा छन्। सर्लाही 2मा लोसपाका राजेन्द्र महतो र नेसपाका महेन्द्र राय यादव भिड्दैछन्। महन्त ठाकुर चित्रलेखा यादवदेखि बागी उम्मेद्वार हालेका डाक्टर अमरेश सिंहसम्म चुनावलाई प्रतिष्ठाकै विषय बनाएर भिडिरहेका छन्। चितवन पहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण चर्चामा थियो। अहिले उनी गोर्खा पुगेपछि स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पत्रकारिता छोडी दल बनाउनुको औचित्य पुष्टि गर्न जित्नै पर्ने दबावमा छन्। विकासका लागि जुनसुकै दलको जुनसुकै नेताको घरमा जति बजे जानुपर्छ म हात जोडेर पुग्न तयार छु। म हुजूरसँग झुक्नु पर्ने झुक्नु तयार छु। यहाँका जनताको समृद्धि र उन्नतिका लागि म जे गर्न पनि तयार छु, उहाँहरूसँग सहकारी गर्न तयार छु। चितवन 2मा रवि लामिछाने नेपाली कांग्रेसका उमेश श्रेष्ठ र एमालेका कृष्ण भक्त पोखरेल सँगै भिड्दैछन्। तर चितवन 3बाट गोर्खा गएका 66 वर्षीय प्रचण्डलाई एमालेका 29 वर्षीय अब्दुस मिया र कांग्रेस बीपीका 49 वर्षीय टीका दत्त पोखरेलले चुनौती दिइरहेका छन्। त्यसो त हामी ब्यालेटबाट लड्दैछौँ, तर यो ब्यालेटबाट अग्रगमन वा प्रतिगमनको ब्याटल लड्दैछौँ। त्यसकारण यसलाई सामान्य नसोचियोस् भन्ने म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु। करोडौंको गाडीमा सवार अर्बपति विनोद चौधरी सानो लिकलिके बाइक चढेर हिँडिरहेका छन्। किसानका खेत र गोठमा चौधरीको उपस्थिति छ। ओहो, चौधरीलाई नपुग्दो के थियो? सबथोक हुँदाहुँदै पनि अन्तिममा राज्य सत्तामा पुग्नै पर्ने लोभका कारण चौधरीलाई नवलपरासी 1मा प्रतिष्ठाको लडाईँ भिड्नु परेको छ। नवलपरासी 2मा कांग्रेसकै शशाङ्क कोइराला विरासत थाम्ने चुनौतीमा छन्। तर कांग्रेस सभापति समेत रहेका देउबा ढुक्क छन्। डडेलधुरामा देउबाको निर्वाचन क्षेत्रमा खासै ठूलो भिडन्त छैन। तैपनि स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले देउबालाई चुनौती दिइरहेका छन्। अगाडिबाट जो गठबन्धन छ, गठबन्धनलाई प्रचुर मात्रामा बहुमत दिलाएर देशलाई अझ स्थायी रूपमा अगाडि बढाउनका लागि स्थायी शान्ति, स्थायी डेमोक्रेसी, स्थायी गठबन्धन अगाडि बढ्नलाई लाग्दोला भन्ने हार्दिक कामना गर्दै
व्यक्त गर्दै धन्यवाद। जय नेपाल। यसपटकको निर्वाचनलाई प्रतिष्ठाकै रूपमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि लिएका छन्। गत निर्वाचन काठमाडौँ 2बाट जितेका नेपाल यसपटक रौतहट 1बाट उम्मेद्वार बनेका छन्। समाजवादीकै वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफ्नो पुरानै निर्वाचन क्षेत्र इलाम 1बाट उम्मेद्वार बनेका छन्। उनीहरू दुवैजना नगरपालिकाका पूर्व मेयरसँग चुनाव लड्दै गरेका कारण प्रतिष्ठाको ठुलो लडाइँमा छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेप्सी परिसूचक निरन्तर तेस्रो दिन आज पनि ओह्रालो लागेको छ। साताको पहिलो कारोबारका दिनदेखि ओह्रालो लागेको नेप्सी परिसूचक आज 12.81 अङ्कले घटेर 1845.51 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 216 कम्पनीको 21,51,000 किता सेयर 64 करोड 36,07,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सीका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी उपसमूहको परिसूचक घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित भएका छन्। पछिल्लो 2 दशकमा भारतीय राष्ट्रिय कांग्रेसको नेतृत्व गर्ने गान्धी परिवारभन्दा बाहिरको व्यक्ति रहेको बताइएको छ। प्रदेशबाट चुनिएर आएका प्रतिनिधिहरूले गरेको मतदानमा 7,897 मत प्राप्त गर्दै उनले शशि थरूरलाई हराएका हुन्। खड्गेले अब अन्तरिम अध्यक्ष सोनिया गान्धीलाई प्रतिस्थापन गर्नेछन्। यद्यपि अध्यक्षमा पराजित थरूरले भने धाँधलीको आरोप लगाएका छन्। अब पालो खेल समाचारको। पोखरामा जारी 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा विभागीय टिम त्रिभुवन आर्मी क्लबले अग्रता कायमै राखेको छ। 6औं दिन चलिरहँदा आर्मीले 100 स्वर्ण पदक जित्दै पद तालिकामा अग्रता कायमै राखेको हो। आर्मीले हालसम्म 71 रजत र 49 कांस्य सहित कुल 220 पदक हात पारेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको विभागीय टिम नेपाल पुलिसले 42 स्वर्ण, 37 रजत र 46 कांस्य पदक सहित 125 पदक जितेको छ। यस्तै अर्को विभागीय टिम एपीएफले 34 स्वर्ण, 38 रजत र 63 कांस्य पदक सहित कुल 135 पदक हात पार्दै तेस्रो स्थानमा रहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन मिति नजिकिएसँगै एकअर्काप्रति खनिए दलहरू गठबन्धनसँग देश विकासको भिजन नै नभएको ओलीको आरोप। सत्तारूढ दलभन्दा राप्रपाले राष्ट्रवादी भएको जिकिर। दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगको 7 बुँदे निर्देशन। सरकारी साधन र सुरक्षाकर्मीलाई प्रचार प्रसारमा प्रयोग नगर्न आग्रह। बजाङको मस्टा गाउँपालिकामा जीव दुर्घटना हुँदा 6 जनाको मृत्यु, 8 जना घाइते, केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीको अनुमान। भारतीय राष्ट्रिय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित। 2 दशक राज गरेको गान्धी परिवार नेतृत्वबाट विस्थापित। पराजित थरूरले लगाए धाँधलीको आरोप। र राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा 100 स्वर्ण सहित आर्मीको अग्रता कायमै। 42 स्वर्ण सहित पुलिस दोस्रो, 34 स्वर्ण सहित एपीएफ तेस्रो स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।